मेरो आत्मीयता, आज म मानव साध्य सूत्रको तेस्रो सूत्रमा चर्चा गर्छु। दोस्रो सूत्रमा बौद्धिकता र हृदय, बौद्धिकतामा केन्द्रीयता र हृदयमा विलयता, यी दुई साधनामा अभ्यास गऱ्यौँ। अब तेस्रो सूत्रमा मध्यस्थताको मुक्ति, मध्यस्थतामा जुन मुक्त स्थिति छ यसलाई बनाउनेछौँ। यो तेस्रो सूत्र यति महान सूत्र हो र यति वैज्ञानिक सूत्र हो र यति प्रयोगात्मक सूत्र हो र यो धेरैले सिद्ध गरेको सूत्र हो। यो सूत्र मात्र भयो भने अरू केही चाहिँदैन। त यो तेस्रो सूत्रको महानता र महिमा हामीले देख्नेछौँ आज। मध्येमा रहनु, जस्तो बुद्धले मध्य मार्ग अपनाएका थिए आफ्नो त्यस चरम शारीरिक शोषणको स्थितिमा, जुन मध्य मार्ग अपनाएका थिए र उनलाई जसरी ज्ञानको लागि सहजता भएको थियो र बुद्धले यस मध्य मार्गलाई विशेष रूपमा आफ्नो ज्ञानको आधार बनाएका छन्, यसरी नै मध्य मार्गको महानता हामीले विज्ञानमा देख्न सक्छौँ नि। जस्तो परमाणुमा इलेक्ट्रोन र प्रोटोनको बिचमा जुन न्यूट्रोन छ, यस न्यूट्रोनको जुन महानता छ, यो विज्ञानको लागि पनि महत्त्वपूर्ण छ। यसरी नै अब मध्यस्थताको अभ्यास हामी गर्नेछौँ। जस्तो यहाँ दुई मानिस द्वन्द्वमा छन्, दुई मानिसमा जुन भेद छ, विचारको, मनको, गुणको, स्वभावको जुन भेदले दुईमा जुन द्वन्द्व आएको छ, जुन बेमेल आएको छ, एउटा सानो कुरालाई लिएर दुईको जुन स्वभावजन्य, गुणजन्य, उसको प्रकृतिजनित भिन्नताले गर्दा जुन बेमेल बन्दछ र एउटा सानो कुरालाई उनीहरूले आफ्नै ढङ्गले जुन व्याख्या गर्छन् र जुन दुईमा बेमेल बन्दछ, यहाँ अर्को व्यक्ति आएर दुवैको धारणा बुझ्न सक्यो र ती दुवैलाई जान्यो भने उसले गर्ने मध्यस्थताको ठुलो महिमा छ। यो हामीले साधारण व्यवहारिकतामा भोग्ने गर्छौँ। दुवै पक्षको
दुवैको धारणा राम्रोसँग बुझेर मात्र त्यो गुणको फरकले गर्दा मात्र उनीहरूको मान्यताको फरकले गर्दा एउटै कुरा पनि जुन दुईको बेमेल ल्याएको छ त्यस अर्को मानिसले जब दुवैको मत बुझ्न सक्छ त उसले ती दुवैलाई फेरि योग गर्न सक्छ, एक ठाउँमा ल्याउन सक्छ, त्यहाँ एक संवाद बन्न सक्छ। वाद विवाद र संवाद यो विज्ञानको महिमा मैले पहिलो चर्चामा पनि गरेको थिएँ। यस्तो द्वन्द्वात्मक छ यो जगत, यो यस गुणको भेदमा मात्र होइन, यहाँ हर जगतको नियम यस्तो द्वन्द्वात्मक छ। यही द्वन्द्वात्मक रूपले यो जगत तयार भएको छ। यस द्वन्द्वात्मकतालाई बुझ्नको लागि मानिसको विवेकता मध्यस्थमा आउँछ, मध्यमा लाग्दछ। मानिसको विवेक यदि मध्यमा आयो भने यी दुवैलाई, यस द्वन्द्वात्मकतालाई मानिसले जान्न सक्दछ र योग बन्न सहज हुन्छ। योगको अर्थ हो यस द्वन्द्वात्मकतालाई जान्नु, यी द्वन्द्वात्मकतामा एक देख्नु। एकमा नै ए दुई छन्, जस्तो स्त्री र पुरुषको शरीर भेद, यो एउटै शरीर हो, यो कार्य विभाजन मात्र हो, यो गुणगत रूपले गरिएको विभाजन हो, यो उच्च स्तरको विभाजन जुन मानिसमा भोग्न पाउँछौँ। यो स्त्री र पुरुषको भेद जान्यो भने सबै कुरा जान्यो, अरू जान्न बाँकी केही रहँदैन। यति दुई भेदलाई जान्यो र बिचमा आउँछ विवेक। स्त्री पुरुष र विवेक, विवेक भनेको ईश्वरीयता, स्त्री पुरुष र ईश्वर, स्त्री र पुरुष दुवै बन्ने हो ईश्वर। इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन एक परमाणु, यसरी इस जगतको सारा नियम यसैमा आधारित छ। त यस मध्येको महानता अब बुझ्न सहज हुन्छ। हामीले जुनसुकै विचार, सिद्धान्त या बौद्धिक कार्यमा जे जहाँ जसरी लाग्दछौँ त्यहाँ एक उल्झन बन्दछ। मन विचार एक उल्झनमा रहन्छ, त्यहाँ द्वन्द्वात्मकता छ। यो स्वाभाविक हो, फेरि मन विचारको उल्झन स्वाभाविक हो। द्वन्द्वमा रहनु पाप होइन, अनिर्णयमा रहनु पाप होइन, अनिर्णय स्वाभाविक हो। यहाँ दुई बन्छ जे पनि,
एउटा ज्ञान छ, अर्को व्यवहार छ। ज्ञानले ज्ञानको लक्ष्य यसको आयाम अर्कै छ, फेरि व्यवहारको लक्ष्य यसको आयाम बेग्लै छ। जस्तो हामी सबैको साधारण मानिसको जीवनमा पनि यो हामीले भोग्दछौँ, उसको चेतन लक्ष्य एउटा बन्दछ सृजनशीलताको। उसको इच्छा, जुन चेतन इच्छा छ, जसले त्यस जीवनको एउटा आयाम धारण गर्छ, फेरि यता व्यवहारिक शारीरिक जीवनयापनको लागि अर्को कार्य छ, शारीरिक कार्य छ, एउटा बौद्धिक कार्य छ, एउटा सृजनशीलता छ, जहाँ उसको जीवनको प्यास छ। फेरि अर्को यता व्यवहारिक कार्य छ, जीवनको आय आर्जन यो कार्य छ। अब यी दुई कार्यमा मानिस अनिर्णित बन्दछ, उल्झनमा रहन्छ। अब यी दुवैको मध्यस्थता गर्नु, फेरि यिनी दुईको मध्यस्थता गर्नु भनेको न यता न उता, यता पनि बाध्यात्मक, यता पनि फेरि यता इच्छात्मक, यता बाध्यात्मक, या यता बाध्यात्मक यता इच्छात्मक, यो यस्तो भयो भने फेरि उसको बुद्धिको काम आउँदैन, फेरि उसको मूल्यको काम आउँदैन। दुवैलाई एक अर्काको अनुकूल बनाउनु पर्छ र दुवैलाई स्वैच्छिक बनाउनु पर्छ। एक अर्काको अनुकूल भयो भने फेरि त्यहाँ योग हुन्छ, स्वैच्छिक हुन्छ। योग भयो भने स्वैच्छिक हुन्छ। फेरि बौद्धिक कार्य, उसको सृजनशीलता, उसको चेतन कार्य इच्छित छ, र यता व्यवहारिकता, जस्तो आज हामीले देख्छौँ, घाँस बाँस कपासको लागि प्रकृतिभन्दा मानिस विक्षिप्त रूपमा यान्त्रिक भएर पशुतुल्य जीवन, पेसाको जागिरको यस बाध्यात्मक रूपमा रहेर आय आर्जनलाई गुजार्नु पर्ने हुन्छ। यहाँ यो सबैको बाध्यात्मक बनाइएको छ। हामी यस प्रकृतिको स्वाभाविकतामा छैनौँ यहाँ, त यो हर मानिसले यो भोग्दछ। र त्यो मानिसले यदि जीवनको यस चेतन आयामको बौद्धिकताको अलिकति पनि मार्ग लिएको छ, उसमा कुनै सृजनशीलता बनेको छ, त यो हरेक मानिसले यो भोगेको छ, यो दुःख भोगेको छ, यो बाध्यता भोगेको छ। मेरो आफ्नै जीवन पनि यसको लागि उदाहरण बन्न सक्छ। पेसागत रूपले म लगभग 12 वर्ष सैनिक जीवनमा थिएँ, र यस सैनिक जीवनमा नै मेरो जुन सृजनशीलता थियो, यस सृजनशीलताको चरम स्थिति,
यही द्वन्द्वात्मकतामा गुज्रेको थियो र अन्तत यस बाध्यात्मकता छुट्यो र यता स्वैच्छिकता बसमा आयो, हातमा आयो। यही स्वैच्छिकताको आधारमा फेरि मैले यता बाध्यात्मकतालाई छुटाएर यसलाई पनि स्वैच्छिक बनाउनको लागि 12 वर्षसम्म बाध्यात्मकतामा गुज्रनु पर्यो। त यस्तो सबै मानिसले भोग्दछ। त अब स्वैच्छिकता बनाउनको लागि यी दुवै आयामको मध्यस्थता गर्नु पर्यो, मध्यमा रहनु पर्यो, एक अर्कोले अनुकूल एक अर्काको अनुकूल बनाउनको लागि ती दुवैलाई योग गर्नको लागि यहाँ मध्यस्थता मध्यमा मुक्त स्थितिको चेतना अत्यन्त महत्त्वपूर्ण छ। यस अनिर्णयमा नरहनु, यसको मध्यमा रहनु र दुवैको आवश्यकतालाई, दुवैको आधार, दुवैको आयामको जुन सत्यता छ त्यो स्वीकार र दुवैलाई एक अर्को अभिन्न बनाउनु, एक अर्को अनुकूल त्यो स्वभावले, त्यो पन प्रकृति प्रवृत्ति सबैले, व्यवहारिकता र आफ्नो ज्ञान चेतना यसलाई अनुकूल बनाउनु, बिल्कुलै अनुकूल। यहाँ बाध्यात्मकता नरहोस्, द्वन्द्वात्मकता बाध्यात्मक होइन। याद रहोस् फेरि, द्वन्द्वात्मक स्थिति बाध्यात्मक स्थिति होइन। फेरि यदि द्वन्द्वात्मकतालाई यस अनिर्णयको जुन अवस्था आउँछ, दुई विपरीत आयामहरू जब देख्छौँ, यसलाई एउटा पनि आयामलाई बाध्यात्मक बनाउनु भएन, बस यति भयो भने उसले सब थोक बुझ्छ, बुझ्न सक्छ। त जीवन स्वैच्छिक बन्नको लागि यति एक सूत्र जाने हुन्छ, यी दुई धार जहाँ मानिस अनिर्णयको बन्दी बनेको छ, त यी दुई धार स्वाभाविक छन्। यो द्वन्द्वात्मकता स्वाभाविक छ, यी विपरीत गुण स्वाभाविक छन्, दुवै अभिन्न छन्। तर बाध्यात्मकता छैन, बाध्यात्मकतालाई जित्नु पर्नेछ, बाध्यात्मकतामा फस्नु हुन्न, बस यति। बाध्यात्मकतामा फस्यो त ऊ एउटा आयाममा फस्यो त अर्को बाध्यात्मक बन्छ फेरि। अत दुवैलाई एक अर्को अनुकूल बनाउने, जीवनको गुजराको लागि गर्ने कार्यलाई पनि बौद्धिक कार्यको अनुकूल गर्ने, लाग्ला वर्षौँ लाग्ला, मेरै जीवनमा
मलाई नै लाग्यो। लगभग 12 वर्ष जति लागोस् तर यही लक्ष्यलाई अनुकूल गर्नको लागि समय दिने र यसलाई अनुकूल बनाएरै छाड्ने त अनि त्यसपछिको जीवन स्वैच्छिक जीवन बनोस्।